नमस्कार, बुद्ध समुदाय टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यति बेला युवा पलायनको चर्चा निकै चलिरहन्छ। देशको अन्तर्राष्ट्रिय विमानस्थलहरूमा युवाहरू विदेशिने क्रम पनि उत्तिकै छ। आउनेभन्दा जाने र थप जानेको सङ्ख्या पनि बढिरहेको छ। यसले नेपालको समग्र अर्थतन्त्रमा नै प्रभाव परेको छ। यद्यपि रेमिट्यान्सले नेपाल धानिएको भन्ने किसिमबाट चर्चा पनि हुन थालेका छन्। यसो भइरहँदा उद्योग व्यवसाय सञ्चालन गरेर स्वरोजगार एवं अन्य विभिन्न व्यक्तिहरूलाई समेत रोजगार दिइरहेका उद्योगी व्यवसायहरू पनि पलायन भइरहेको अवस्था छ। यो पलायनलाई कसरी रोक्न सकिन्छ र युवाहरू स्वदेशमा नै कसरी बस्ने र आफ्नो लगानी कसरी सुरक्षित गर्दै आफ्नो जीविकोपार्जनसँगै रोजगारी सिर्जना गर्ने भन्ने विषयमा आज हामीले कुराकानी गर्दैछौँ। युवाहरूले चाहिँ देखेका अवसरहरू र भोगेका चुनौती समस्याको विषयमा हामीले कुराकानी गर्नका लागि निम्ताएका छौँ युवा उद्योगी एवं युवा व्यवसायी एकदम ऊर्जावान व्यक्तित्व कृष्णप्रसाद पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ हजुर, आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब शुभारम्भ नै गरौँ होइन। युवाहरू विदेश पलायन भइरहेको छ। हजुर, तपाईँ एकदम ऊर्जाशील युवा र केही गरौँ नयाँ गरौँ भन्ने किसिमबाट तपाईँले गरिरहनु भएको छ। यो चुनौती कस्तो भोग्नु भएको छ भनेको सबै विदेश गइरहँदा होइन, कर्मचारी अभाव, दरबन्दी, विभिन्न किसिमका दक्ष कामदार अभाव लगायतका समस्याहरू के भोग्नुभयो? उद्योग खोल्नमा आफैमा चुनौती छ। यो चुनौतीलाई चाहिँ सामना गर्ने सामर्थ्य हामीले राख्नुपर्छ। जुन सुरुमा तपाईँले जोड्नुभयो अहिले युवा पलायनको कुरा, नेपालमा भविष्य नै छैन भनेर हिँड्ने युवाहरूलाई चाहिँ केही हामी जस्ता युवाहरूले चाहिँ सन्देश पनि दिन जरुरी छ। केही युवाहरू विदेशबाट फर्केर आएर पनि स्वदेशमै हुन्छ भन्ने हिसाबले गर्नुभएको छ। अहिले हाम्रो बढी महत्त्वाकाङ्क्षाका कारण हामी बढी विदेशी नै बाध्य छौँ। हामीलाई बढी सुख सहलको आवश्यक छ। हामीले राज्यमा केही छैन भन्ने जस्तो सन्देश प्रवाह गरिरहेका छौँ। जसले केही गर्न सक्दैन उसले चाहिँ त्यो सन्देश प्रवाह गरिरहेको छ। उद्योग खोल्नु आफैमा चुनौतीपूर्ण छ। केही राज्यका समस्याहरू पनि छन्। यद्यपि अझ साना तथा घरेलु उद्योगहरूलाई सुरुमै दर्तादेखि लिएर त्यसको उत्पादन गर्ने, कच्चा पदार्थ ल्याउने, मेसिनहरू औजारहरू ल्याउने कुरामा पनि भन्सारमा दुःख छ। अनि यहाँ जग्गा हामीले व्यवस्थापन गर्न व्यक्तिगत जग्गामा उद्योग खोल्न परेको छ। जो हामीले उद्योग खोल्नका लागि सरकारले जग्गा उपलब्ध गराउनु पर्ने हो, औद्योगिक क्षेत्र बन्नु पर्ने हो, त्यो बन्न सकिरहेको छैन। व्यक्तिगत जग्गामा लिजमा लिएर संरचना बनाउने र त्यो संरचना बनाइसकेपछि फेरि त्यो वरिपरि बस्ती आउने, उद्योग खोल्दादेखि नै अन्त्यसम्म चाहिँ यो बजारीकरणसम्म हामीलाई चुनौती छ। खास गरी हामीले एउटा हुटुटीका साथ लगानी गर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ भन्छौँ। विगत केही समयदेखि राज्यका अस्थिर नीतिहरू उद्योग मैत्री, उद्योगी मैत्री, व्यवसायी मैत्री चाहिँ नीति बन्न सकेका छैन। यो उद्योग चलाउनु, व्यवसाय गर्नु आफैमा कठिन काम र चुनौतीपूर्ण काम हो। अब स्थापनादेखि नै बजारीकरणसम्म भनेको उद्योग स्थापनादेखि वस्तु उत्पादन र बजारीकरणसम्मका चुनौतीको बावजुद पनि नेपालमै र स्वदेशमै भनौँ न, स्वदेशमै उद्योग सञ्चालन गरिरहँदा होइन प्रतिफलको अपेक्षा चाहिँ कति हुन्छ भनेको कति रिटर्न्स आउँछ र म चाहिँ स्टेबल हुन सक्छु भन्ने चाहिँ हुन्छ अहिलेको अवस्थामा? होइन, त्यस्तो ठ्याक्कै उद्योग खोलिसकेपछि सुरुकै फेजमै नाफा चाहिँ हुँदैन। यसलाई चाहिँ उद्योग भनेको त लङ लास्टिङ मैले चलाउँछु र मैले लगानी गरेकोले मेरो पुस्तालेसम्म नाफा लिन सक्छ भन्ने हिसाबले हामीले खास गरी उद्योग स्थापना गर्नुपर्छ। तत्कालै आज ट्रेडिङको काम होइन कि आज सामान ल्यायो, 10 रुपियाँ बचाएर बेचियो, त्यो चाहिँ ठ्याक्कै 10 रुपियाँको चाहिँ पकेटमा आयो, त्यस्तो चाहिँ उद्योगमा हुँदैन। हामीले त्यसलाई चाहिँ नयाँ प्रविधि भित्राउने कुरा, नयाँ आफ्नो बिजनेस प्रमोसन गर्दै जाँदा बजार बढाउने कुरा चाहिँ यो यद्यपि भइ नै रहन्छ। यो कन्टिन्यूको काम हो। यो तपाईँ बिहान उठेर बेलुकासम्म जे काम गर्नुहुन्छ उद्योगको प्रक्रिया पनि त्यही हो। लगानी थप्ने कुरा, यसलाई बजारमा पठाउने कुरा, अनि आज बजारमा गइसकेपछि फेरि अर्को उत्पादन गर्ने कुरा, यो चाहिँ एउटा चक्र हो। यो चक्र चाहिँ कहिले पनि रोकिँदैन उद्योगमा, कि त बन्दै गर्नु पर्यो चक्र रोक्नलाई। यो चक्र भएको कारणले यसलाई चाहिँ
बजार बढाउनै नै छ यद्यपि नेपालको बजार अलिकति सानो छ अब हामी जनसङ्ख्याको हिसाबले करिब करिब नेपालको 3 करोड जनसङ्ख्या त्यो 3 करोडमा पनि 1 करोड जनसङ्ख्या बाहिर गएको अवस्था छ हैन यद्यपि अहिले अब जो युवा शक्ति हो यहाँ चाहिँ दैनिक रूपमा खपत गर्ने व्यक्तिहरू हो उहाँहरूको बढी लालायत विदेशमा भएको हिसाबले उहाँहरू विदेशै गएको हिसाबले पनि हाम्रो बजार अलिकति खुम्चिन पुगेको छ र यो खास गरी राज्यले जुन बिचमा एकचोटि लगानी गर्ने वातावरणमा ब्याज ब्याङ्कको ब्याज दर एक्कासी महँगाई देखेर त्यतिखेरको डरले अहिले लगानी हुन सकेको छैन ब्याङ्कमा पैसा ड्रम छ हामी उद्योगीहरूले ब्याङ्कमा अहिले ल्याएर 6-7 स्किम चलाए पनि भोलि आजको 3 महिनापछि ब्याङ्कले कति 18 पुऱ्याइदिन्छ कि 17 पुऱ्याइदिन्छ कि 15 पुऱ्याइदिन्छ कि यदि मेरो उद्योगको पैसा म लगानी गर्दा डुबेँ भने मेरो सेक्योर के हो यो सेक्योरको वातावरण नेपालमा छैन राज्यले चाहिँ साना तथा मझौला उद्योगहरूलाई चाहिँ उद्योग लगानी गरिसकेपछि नि उहाँहरूको बजारीकरण र उहाँहरूको खरिद गरिदिने उहाँहरूलाई चाहिँ बजारीकरणमा कहाँ कहाँ सहयोग गर्नुपर्छ त्यो राज्यले गर्न सकेको छैन त्यस कारण यो उद्योगीले एक्लैले मात्र देश बनाउँछु मैले राज्यलाई कर तिर्छु भनेर मात्र पनि सम्भव छैन यसमा के भन्दाखेरि राज्यले उद्योगी मैत्री लगानी मैत्री वातावरण सिर्जना गर्ने भनेको एउटा स्थिर नीति स्थिर नीति कायम भयो भने हामीले 5 वर्षको 7 वर्षको 8 वर्षको 10 वर्षको कतिसम्म हाम्रो स्थिर एउटा नीति हुन्छ त्यो नीतिमा टेकेर चाहिँ हामीले काम गर्न थाल्यो भने हाम्रो उद्योगहरू फस्टाउने विदेश जानेको माहौलै भन्दैन यहाँ त के भन्दा आज उद्योगीले 50 लाख गरेर उद्योग या होटल व्यवसाय या कुनै खोल्छ आज उसो चलेन भने ठ्याक्कै उसले गर्दा 50 लाख रुपियाँ ऋणमा चाहिँ ऋणको भारी बोकेर बाध्यतावश विदेश जानु परेको छ नि त्यो कुरामा चाहिँ उसको बिजनेस दर्ता गर्दाखेरि उसको पोलिसीमा तिमी चाहिँ यहाँ यहाँ करेक्सन गरेर जानुपर्छ है तिम्रो बिजनेस चलाउनलाई यो यो प्रक्रिया गर्नुपर्छ है यो भयो भने त्यहाँ तिम्रो बिजनेस चल्न सक्छ भन्ने कुरा त राज्यले पनि एउटा खालको हुनु पऱ्यो यदि तिमी डुबिने भन्यो भने तिम्रो पछाडि हामी छौँ है तिमी फेरि पनि लगानी गर्ने वातावरणमा आऊ तिमीलाई चाहिँ हामी के सब्सिडी गर्नुपर्छ तिमीलाई ब्याज दरमा सब्सिडी गर्नु के गर्नुपर्छ तिमी प्लान हुने होइन बन्द गर्ने होइन यहाँ त सजिलै गरेर हेऱ्यो भने बन्द गर्दैछ भने तपाईँले सुन्ने होइन तपाईँले किन बन्द गर्नु भनेपछि मेरो चलेन बन्द गरेँ त्यो होइन नि तपाईँ के कारणले चलेन त्यो खालको हाम्रो मार्गनिर्देशन छैन हामीले दक्ष कामदार पाउन सकेनौँ युवा जति पढे लेखेको मान्छे बाहिर जगेपछि दक्ष कामदार पाउने होइन र यो खालको वातावरण चाहिँ नेपालमा छ अब यो तपाईँले यसो भनिरहँदा उद्योगी व्यवसाय तथा समग्र क्षेत्रमा अहिले पछिल्लो समय पनि अस्वस्थ प्रतिस्पर्धाको कुरा चाहिँ बढी छ यसले गर्दा कामदारहरूमा पनि अस्वस्थ प्रतिस्पर्धा भइसकेपछि कामदार बाँडिने भए होइन अनि कामदार बाँडिने बिजनेस नहुने र भनेको पारिश्रमिक कम पाउने हुँदा झन् आजित भएका पनि हुनसक्छन् नि त कामदारहरू के कस्तो अनुभव गर्नुभएको छ यो विषय होइन त्यो कामको हिसाबले नेपालमा पारिश्रमिक राज्यले तोकेको पारिश्रमिक सबै उद्योगी व्यवसायले दिनुभएको छ त्यो राज्यले एउटा व्यक्तिले यति रुपियाँमा चाहिँ तिम्रो दैनिक चाल्न सक्छ भन्ने कुरा भएको छ भने चाहिँ त्यहाँ अहिले सामाजिक सुरक्षाका कोषहरूमा पनि सबै व्यवसायहरू गइसकेको अवस्था छ त्यस कारण यो पारिश्रमिक हामीले 8 घन्टाको पारिश्रमिक 6 घन्टाको पारिश्रमिक 3 घन्टाको पारिश्रमिक के हो त भन्ने कुरा भन्दा पनि हामीले पारिश्रमिकमा चाहिँ कन्जुसाइ गर्ने दक्ष कामदार आएर तपाईँलाई चाहिँ कन्टिन्यू काम गर्नुहुन्छ भने पारिश्रमिक दिने कुरामा उद्योग व्यवसायहरूले लालच गर्दैनन् अब अध्यक्ष कामदार छ लेबरको रूपमा काम गराउनुपर्छ भने त्योमा राज्यले तोकेको सेवा सुविधा हामी दिन तयार छौँ दिइ पनि राखेका छौँ त्यस कारण यो पारिश्रमिकको अस्वस्थ प्रतिस्पर्धाको अवस्था कस्तो छ त्यो हुन्छ अब आज मेरोमा काम गरिरहेको कामदारलाई चाहिँ अर्को उद्योगीले चाहिँ अलिकति आयो भने कन्टिन्यू गर्छ कि बजारमा बजारीकरण गर्ने साथीहरूलाई अर्कोलाई लोभ र लालचमा लोइदिने काम चाहिँ त्यो चाहिँ रहन्छ त्यो के भन्दा उनीहरूभित्रको पनि आफ्नो कामको प्रतिस्पर्धा हो नि त्यो त प्रतिस्पर्धा गर्न जसलाई पनि छुट छ मैले अर्को ब्रान्डसित कम्पिटिसन गरेर मलाई छुट छ भने कामदारले पनि आफ्नो क्यापेसिटी चाहिँ मेरोमा भन्दा पर्फर्मेन्स त्यसमा राम्रो गर्छ यसलाई मैले केही पैसा दिएर ल्याउन सक्छु भनेको त उहाँको एउटा स्किल टेस्टको कुरा पनि भयो त्यो चाहिँ हुन्छ त्यो नहुने भन्ने छैन एउटै कम्पनीमा लगातार 5 वर्ष काम गरिसकेपछि फेरि अर्को कम्पनीमा चाहिँ अर्को कम्पनीले अफर गर्यो भने त्यो त स्वतन्त्रताको कुरा हो त्यसमा चाहिँ हामीले उद्योगीहरूले रोक्न सक्ने हामीहरूमै बस्छ भन्न सक्ने त्यस्तो खालको अवस्था रहँदैन अब युवाहरूलाई स्वदेशमा नै रोकिराख्न र केही गरौँ या त लगानी गरौँ भन्ने अवस्था छ त नेपालमा होइन अब हामीले त मैले त आफूले यहीँ छ भनेर म पनि केही समय वैदेशिक रोजगारपछि फर्केको हो त्यहाँ मैले नदेखेरै होइन यतिको काम नेपालमै गरेँ भने पनि मेरो आफ्नो जीवनशैली अब मेरो ठुलो महत्त्वाकाङ्क्षा मसँग छैन मेरो जीवनशैली मेरो परिवार चाहिँ म पाल्न सक्छु भन्ने हिसाबले म फर्केर आएर पहिला अर्को ट्रेडिङको काम गरेँ त्यसपछि अहिले म उद्योग खोलेँ छ अब तर खास गरी के भन्दा यसमा राज्यले नै त्यस्तो खालको नीति प्रवाह गर्न जरुरी छ हामीले के सोचिरहेछौँ भने राज्य चाहिँ रेमिट्यान्सले मात्र चलाउने हो भन्ने हामीले चाहिँ सोचिरहेका छौँ हाम्रो रेमिट्यान्स घट्दाखेरि हाम्रोमा ओहो आर्थिक अर्थतन्त्र चामा टोल भयो डामा डोल भयो भन्ने स्थिति छ
अहिले रेमिट्यान्स भनेर विदेशी सञ्चित हुँदाखेरि अर्थमन्त्रीहरूले के भन्नुहुन्छ, हाम्रो हो अति सुधारात्मक छ है भन्नुहुन्छ, त्यो चाहिँ त्यसले चाहिँ गर्दैन, हाम्रो उद्योगीले उत्पादन गरेको सामान कति विदेश पठाउन सक्यौँ त्यो कुराले चाहिँ देशको अर्थतन्त्र चाहिँ निर्माण गर्नुपर्छ। हामीले रेमिट्यान्स आएको भरमा मात्र हाम्रो अर्थतन्त्र बलियो छ भन्यो भने कुनै दिन अर्थतन्त्रमा रेमिट्यान्स नआउन पनि सक्छ। अहिले पछिल्लो चरणमा तपाईँलाई मैले भने युरोप गएका साथीहरूले रेमिट्यान्स नेपालमा पठाउनुहुन्न, यहाँका जग्गा जमिन बेचेर विदेशमा उहाँहरूले पैसा लैरहेको अवस्था छ। आउने भन्दा जाने क्रम बढी हुन सक्ने सम्भावना चाहिँ देशको अवस्था यही रह्यो भने देखिन्छ। त्यस कारण यो रेमिट्यान्स बढ्दैमा देशको अर्थतन्त्र बलियो छ भनेर विज्ञहरूले जुन अर्थमन्त्रीहरूको अस्तिको एउटा नोटिसमा पनि मैले हेरेँ त्यो चाहिँ होइन। हामीले उत्पादन गरेको नेपालका कच्चा पदार्थ हामीसँग प्रचुर मात्रामा सम्भावना भएका चिजहरू हामीले विदेश कति पठाउन सक्यौँ र हामीले कृषिमा नेपालमा कति उत्पादन गर्न सक्यौँ भन्ने कुराले चाहिँ नेपालको अर्थतन्त्र यकिन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब तपाईँले यो भनिरहँदा होइन पलायन पनि छ, अवसर केही पनि छ, अब केही अवसर छ, म अवसर देखेर आएँ भन्नुभयो होइन। युवाहरूले होइन युवाहरूले अहिले तपाईँसँग आएर होइन उद्योग व्यवसाय सञ्चालनका कुराहरू सोध्ने तपाईँ जस्ता व्यक्तिहरू भनौँ न एक किसिमले, तपाईँ त एउटा उदाहरणको पात्र पनि हुनुहुन्छ होइन, तपाईँसँग आएर ल मैले यस्तो गर्दैछु यसमा मलाई के सहयोग हुनसक्छ भनेको, मैले चाहिँ के गर्नु पर्ला भन्ने किसिमबाट नयाँ सिक्न आउने हुनुहुन्छ कि हुनुहुन्न भनेको, भर्खर स्थापना गरेको र तपाईँसँग मिल्दोजुल्दो उद्योग सञ्चालन गर्न खोजेका साथीहरू केही हुनुहुन्छ भने आएर सिक्ने या सिकाउने त्यो चाहिँ हुन्छ कि हुँदैन उद्योग व्यवसाय बिच एकअर्कामा? होइन, त्यो चाहिँ रहन्छ, साथीहरूले सल्लाह गर्नुहुन्छ के छ कसो हुन्छ। अनि के भन्दा उद्योगी भनेको पैसै भएर उद्योग खोल्ने होइन नि त, उता बजारमा आफ्नो पर्फर्मेन्स देखाउने हिसाबले पैसै भएर त बिजनेस गर्ने होइन, तर प्रक्रिया के छ, दर्ता गर्न जाँदाखेरि सरकारी निकायमा झन्झट छ, अनि सुरु गर्नलाई उहाँले आफ्नै जग्गा व्यवस्थापन गर्न, अहिले रूपन्देहीको जग्गा हेर्नु भने महँगै छ होइन। अब कमसेकम औद्योगिक क्षेत्र हुन्थ्यो भने औद्योगिक क्षेत्रमा गएर लिजको प्रक्रियामा गएर उहाँहरूले भवन निर्माण गर्दा कम कस्टिङमा हुन्थ्यो, हाम्रो उद्योग स्थापना गर्दै महँगो छ। त्यस कारण उहाँहरूलाई के छ भन्दा 1.5 करोड 2 करोड पुँजीले उद्योग स्थापना गर्दा घरेलु उद्योग हुने र यसलाई बजारीकरण गर्दा 5-7 करोड त सामान्य उद्योगलाई पनि लाग्ने, सानो घरेलु उद्योगलाई ठुलो बिघा विशेष कुरा मैले गरिनँ। र नेपालमा खास गरी बजार र उद्योग चल्ने भने पनि साना तथा घरेलु उद्योग नै हो, ठुला उद्योगहरूको खास गरी जनसङ्ख्या नभएको हिसाबले बजार त्यति ठुलो छैन, उहाँहरू विदेश निर्यातमै लाग्न पर्ने देखिन्छ। आउने सोध्ने हुन्छ तर उहाँहरूलाई चाहिँ यो देखाइसकेपछि अनेक झन्झटिला पर्खेर, जस्तै अब बस्तीको बिचमा गएर उद्योग स्थापना गऱ्यो भने त्यही बस्तीले दिन्न, त्यहाँ उहाँहरू फेरि त्यही कुरा 5 दिन 7 दिन हिँड्नुहुन्छ, विदेश गएर अलिअलि कमाएर ल्याएको हुनुहुन्छ, 5-7 दिन हिँड्नुहुन्छ, होइन योभन्दा त विदेशै ठिक रहेछ। खास गरी हाम्रो नीति, हामीले उद्योग स्थापना गर्दा सरकारले चाहिँ हामीलाई औद्योगिक क्षेत्र नदिनु, अब यही मतिपुरको कुरा गऱ्यो भने कति वर्ष भयो मतिपुर औद्योगिक क्षेत्र बन्छ भनेको, अहिलेसम्म अब औद्योगिक क्षेत्रको एउटा रेखाङ्कनसम्म हुन सकेको छैन, जग्गामा त देखिरहेको छ, औद्योगिक मतिपुर करिडोरमा हाम्रो उद्योग क्षेत्र बन्दैछ भने, तर सरकारले यसमा गर्ने पहल लिएको छैन। खास गरी व्यक्तिगत रूपमा मान्छेले रिस्क मोलेर गऱ्यो सबै ठिक छ, राज्यले सहयोग गर्ला र मैले उद्योग खोल्ला भन्ने कुरा चाहिँ नेपालमा चाहिँ यो छैन। र अहिलेको युवाहरूले यो खास गरी प्रेसर थिएन खोज्दैन, उसले चाहिँ सहज के छ, यहाँबाट विदेश पठाएर सहज छ या विदेशको पैसा ब्याङ्कमा राखेर 2-4 रुपियाँ कमाएर खाने स्थिति छ। हिजो 5-6 महिना अगाडि ब्याङ्कले 12% 13% फिक्समा पैसा दिँदाखेरि कोही मान्छेले लगानी गर्ने थिएन, त्यसलाई मैले त काम नगरिकन 10% पाइरहेको छु भनेपछि मैले किन काम गर्ने, मेरो पैसा सेक्योर छ ब्याङ्कमा सेक्योर छ, मैले किन काम गर्ने भन्ने वातावरण थियो। अहिले ब्याङ्कको पैसा चाहिँ ब्याज दर घटेपछि मान्छेले होइन अब लगानी गरौँ कि, फेरि मान्छेले अर्को तरास के छ भन्दा ब्याङ्कले होइन मैले त लिने अहिले 1 करोड त लिएँ, फेरि ब्याङ्कले अहिलेको 6% ब्याज चाहिँ 6 महिनापछि 12% पुऱ्याइदियो भने त मेरो क्यापिटल पुग्दैन, ट्रेडिङमा हामीले काम गऱ्यौँ भने 4% मार्जिन छ, उद्योगमा काम गऱ्यौँ भने खर्च गर्नु त 10-12% मार्जिन हो, यो खालको छ नि त, बजार त प्रतिस्पर्धा छ नि, प्रतिस्पर्धाबाट त हामी हट्न सकिँदैन। त्यस कारण यो परिस्थिति र यो विश्वव्यापी रूपमै हो या नेपालमै मात्र हो, यस्तो खालको आर्थिक मन्दी आएको छ, यो मन्दीलाई खास गरी सुरक्षित अवतरण गर्ने काम राज्यको, यसलाई अवतरण गराउनुपर्छ, व्यवसायहरूलाई एउटा लगानी गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ, तिमीले के सब्सिडी दिनुपर्ने हो, राज्यले त दिन सक्छ नि, चाह्यो भने के दिन सक्दैन, हामीसँग इच्छा शक्ति हुनु पऱ्यो, देश बनाउने इच्छा शक्ति हामीसँग हुनु पऱ्यो, त्यो राय चाह्यो भने उद्योगिक व्यवसायहरूलाई स्थानीय तहदेखि प्रदेश र सङ्घ सरकारले हेर्ने नीति भने उद्योग व्यवसायले तिमीले आर्थिक पैसा सहयोग गर भनेको छैन, एउटा स्थिर नीति बनाइदेऊ न, 10 वर्षलाई बनाइदेऊ, सरकार पछि फरक फरक नीति नबनाइदेऊ, आज मैले खोलेको घरेलु उद्योग बस्तीका कारणले
या वातावरण पर्यावरणको कारणले भोलि हामीलाई दुःख दिने काम नगर, हामीले आज उद्योगमा लिएर हिँडेको माल बेच्दै जाँदा बाटोमा पुलिसको चेकिङ च्याकमा कडाइ नगर, नेपालमा उत्पादन गरेर चिता किन गर्नु पऱ्यो? ती तपाईँ यहाँबाट रूपन्देहीबाट जाँदा सिद्धबाबा गरिदेऊ न, सिद्धबाबापछि म बागलुङ पुग्दैछु भने मलाई 10 ठाउँ गाडी किन चेक गरिदिनु पर्छ? आवश्यकै छैन। एकद्वार हाम्रो यो हरेक हिसाबमा हाम्रो खास गरी नेपालमा यो भनिहालेँ मैले करप्टेड प्रवृत्ति बढ्दो छ। कसरी पैसा कमाउने व्यक्तिले होइन कमाउने प्रवृत्ति, चाहे दुःख दिएर हुन्छ, चाहे छापा मारेर हुन्छ, चाहे उद्योगिक व्यवसायीलाई धम्काएर हुन्छ, यो खालको प्रवृत्ति नेपालमा बढी छ। त्यस कारण युवा अहिलेको भर्खर आएको युवाले चाहिँ यो कुरा चाहिँ थ्याङ्न सक्दैन। हेर्नुहोस् अहिले पनि राज्य पनि खालको एउटा त्यस्तै खालको माहौल बनिरहेको छ नि, हामीले हेऱ्यौँ भने बाहिर हेर्दाखेरि युवाहरूले चाहिँ प्रेसर थ्याङ्नै सक्दैन। यो प्रेसर लिन भन्दा म वैदेशिक रोजगारमा जान्छु, घरको जग्गा 40 लाख 50 लाख रुपियाँ ब्याङ्कमा राखेर म चाहिँ गएर उहाँ गएर उसले के गर्ने त उसको चाहिँ थाहा छैन। हेर्नुहोस् यहाँ जान्छ 18-19 वर्षको केटाकेटी यहाँ गएर उसले भात यहाँ बुवामाले दिएको भात पकाउन सक्दैन, तर उहाँ गएर के गर्छ त्यो थाहा छैन। त्यो कुरा नसोचिकन पनि केटाकेटी उहाँ जान बाध्य छन्। र हामीले पनि अब फेसबुकमा के लेख्छौँ, छोरा विदेश गयो भने शोभायात्रा छोरा अस्ट्रेलियाको यात्राको लागि भनेर लेख्छौँ होइन। यो खालको हाम्रो हामीले नै सिर्जना गऱ्यौँ, हामी अभिभावकले नै वैदेशिक रोजगारीमा जाने प्रेरित गरिरहेका छौँ। हामी क्यानाडा गइदिए हामी हौसिने, तर यहाँ गरेर तिमीले चाहिँ एउटा कुट्ने मिसिन राखेर आज तिमीले स्वरोजगार बनाएर खाऊ नि त भन्ने कुरामा हामी चाहिँ सेक्रिफाइस गर्न सकेका छैनौँ, आफ्नो अब आफ्नो छोराछोरीलाई सिकाउन सकेका छैनौँ। र नयाँ आएको मान्छेले चाहिँ नेपालमा भविष्य छैन भन्छ, भविष्य चाहिँ नेपाल जस्तो सौन्दर्यमा यहाँ पर्यटन होस् कि आइटी होस् कि नेपालमा हरेक हिसाबको हब बन्न सक्ने प्रचुर मात्रा छन्। तर त्यही भएर के हो, स्थिर रूपमा सरकारले नीति बनाइदिनु पर्यो, स्थानीय तहहरूले साना उद्योगहरूलाई समर्थन गरिदिनु पर्यो। अब तपाईँले यसो भनिरहँदा होइन खुल्ला सिमानाका लाई अवसर मान्नेकै चुनौती होइन, यो त खास गरी यो त अभिशापै नै हो नि, यो त कसरी यसलाई ठिक मान्न सकिन्छ? यहाँका उद्योगिक व्यवसायहरू त खुल्ला सीमाका कारणले आज विस्थापित भएका छन्। चाहे त्यो साना आफ्नो दैनिकी उपार्जन गर्ने साना किराना व्यवसायी हुन्, चाहे ठुला रूपमा काम गर्ने उद्योगिक व्यवसायी हुन्, आज नेपालमा बन्दै गरेका बिस्कुटहरू यहाँका उपभोक्ताले गएर सुनौली पारेबाट त्यही बिस्कुट किनेर ल्याउनु पर्ने स्थिति छ, यहाँका उद्योगहरू बन्द हुने स्थिति छ भने यो नेपालका लागि कसरी अवसर हुनसक्छ? चुनौती नै हो यसलाई चाहिँ राज्यले जुन सरकारको नीति छ यो 100 रुपियाँभन्दा माथिको भन्सार लगाउने नीति जुन बिचमा कडाइ गर्यो त्यो हामी उद्योगिक व्यवसायको पहलमा राज्यले गर्यौँ, तर कानुनको पक्षमा फितलो छ। हेर्नुहोस् फेरि पनि त छोड्यो नि त छोड्यो, अहिले त अहिले अहिले जहिले हामीलाई व्यापार गर्ने हाम्रो अवसर हो, चाडपर्वमा लक्षित व्यापार हाम्रो उत्पादन बढाउने कुरा हो, सर्लकै यहाँको पारी जाने र दैनिक 5-7 करोड कारोबार ट्रान्जेक्सन वहाँ हुने, हामी चाहिँ व्यवसाय चिल्लाराम हेरेको हेरी बस्नुपर्ने स्थिति। अब यस्तो स्थितिमा राज्यले चाहिँ यो त राज्यको कमजोरी हो नि, उद्योगिक व्यवसायले त बन्द गरेर मैले के आज प्याकेजिङ गरेको या मसला पारीबाट मान्छेले गएर त्यही मसला ल्याइदियो भने अर्को ल्याइदियो भने मेरो त एक दिन भयो नि त व्यापार कम भयो नि। यो खास गरी दैनिक उपभोग्यसँग जोडिएका वस्तुहरू र खुला सीमाले यहाँका व्यवसाय धेरै व्यवसायहरू विस्थापित हुनुभएको छ। हेर्नुहोस् आज पनि हामीले हेरौँ, यो हिजोको कोभिडको व्यापार, कोभिडमा ठ्याक्कै बन्द थियो नि त यो बजार, मान्छे बाहिर निक्लिनु पाउँदैन, बजार त्यतिखेरको बजार दैनिक उपभोग्यसँग जोडिएको बजार बढ्दो थियो। यसपछि बिचमा केही सङ्घ संस्थाहरूको आवाजमा जिल्ला प्रशासनले टाइट गरिदियो, त्यो बेला पनि यहाँको बजार बढेको थियो। जब दसैँ र तिहारको बिचमा आइसकेपछि एकाएक बजार चाहिँ सुनौली पारी चाहिँ आवाज आवाजमा कुनै कडाइ भएन, कडाइ नभइसकेपछि हाम्रो व्यापार सर्लकै घट्यो। र उद्योगहरूको हकमा भन्नुहुन्छ भने नेपालमा आज कतिवटा उद्योगमा बिस्कुट फ्याक्ट्रीहरू छ, कतिवटा चाउचाउ छ, कतिवटा चिनी मिलहरू छ, यहाँ इभन दालहरू नेपालमै छ नि, यही उत्पादन कच्चा पदार्थ आयो भने प्रशोधन हुने ठाउँ त यही हो नि। तर अब उता गएर उपभोक्ताले ल्याइदिइसकेपछि पहिला भुटलका मान्छे मात्र जान्छन् अरे भन्ने सुनिन्थ्यो होइन, अहिले गुल्मी अरेखाजी पाल्पाको मान्छेहरू छ्याट्ट बिहानको गाडी चढे सुनौली आए, सुनौली आइसकेपछि उहाँहरूले भने आफूलाई चाहिने सामान 1 महिनाका लागि सर्लक्क किन्न जानुहुन्छ। मैले त्यही सामान व्यापारको लागि नयाँ मिलबाट भुटलको मेरो कुनै डिलरलाई ल्याउँदाखेरि मैले बिल बिजक भिसिटिएस सबै गर्नुपर्छ, त्यो मैले बिल बिजक गरिनँ भने मेरो अवैध हुन्छ, मैले आफूले उत्पादन गरेको मेरो ब्रान्डसितको चिज त मेरो हो नि। तर मैले पारीबाट ल्याएको चिज, चिनी ल्याएँ, चायपत्ती ल्याएँ, साबुन ल्याएँ, करिब करिब मैले 20-25 हजारको सामान 50 हजारको सामान ल्याएँ भने त्यो सर यहाँबाट गुल्मी पुग्छ राज्यको। हेर्नु न, अवैध व्यापारीहरू भनौँ या अवैध उपभोक्ताहरूलाई चाहिँ रोक्न सकेका छैन,
हामी यस्तो सानो प्याकेजिङ गर्ने साथीहरूलाई चाहिँ यहाँबाट रिटेल गर्दै गाडी गएको गाडी दस ठाउँ चेकिङ गरेर अझ कहिले त के को बाहनामा अब चिट काट्ने यस्तो खालको प्रवृत्ति छ. त्यस कारण कति कति साथीहरूले त मलाई लाग्छ आज यता गएको भयो म अब यो कामै गरेर छोडिनँ यो पुलिसले बाटा जाँदै गरौँ. नेपालको उत्पादन हो उसले आफ्नो बिल र बिजक जारी गरेर बेच्न गएको छ भने किन दुःख दिनुपर्छ? दुःख दिन जरुरी छैन नि. तर हामीले पारेर आएको चिज चाहिँ सर सर गाडीमा दिनको गाडी हामीले चाह्यौँ भने भैरवको देवकोटा चोकमा हामीले चाहिँ गाडी चेक गरेर यता पठाउने या ओन्दा एकद्वार प्रणालीबाट चेक गरेर पठाउने गाडी एक त्यति मात्र चेक गरिदियौँ भने उपभोक्ता कोही पनि जानुहुन्न. फेरि त्यहाँ सस्तो पारेर जाने होइन, गुणस्तर चिजको लागि जाने होइन, होइमको भरमा. आज नेपाली चिनीको रेट 104 रुपियाँ हुँदा सुनौलीमा 35 रुपियाँ चिनी पाइन्छ भने त्यो क्वालिटी छ त छैन नि. 35 रुपियाँको पछि उपभोक्ता लाग्नु भएको छ. हामीले सचेतना पनि गर्न सक्छौँ. राज्यले सुनौली पारी पाइने चिज यहाँ ल्याएर ल्याब टेस्ट गरेर तिमीले खान योग्य हुँदैन भन्न सक्नु पऱ्यो नि त. त्यो गर्दैन. तर हाम्रो उद्योगीको बिचमा है ल तिमीले चाहिँ उत्पादन गरेको चिज त यो रहेछ. हाम्रो चिजमा प्रत्येक पट्टि ल्याब टेस्ट चाहियो. तर उपभोक्ता त नेपाली नै उपभोक्ता हुने सुनौली पारी गए पनि त्यहाँ चाहिँ ल्याब टेस्टको जरुरत पर्ने. उहाँले किनेर ल्याउनुहुन्छ, सरल घर लानुहुन्छ, के खानुहुन्छ, के बेच्नुहुन्छ, के गर्नुहुन्छ. एउटा लोकको भरमा हामीले गर्दा कालोबजारी हुन्छ, उतारेर गरेर मात्रै कालोबजारी हुँदैन. यो खालको राज्य स्वास्थ्यसँग पनि ठुलो खेलबाड भइरहेछ एकदम. तपाईँको अहिले हामीले उत्पादन गरेको तेल हाम्रो तेलहरूमा चाहिँ ल्याब टेस्टको सबै रिपोर्ट दिनुपर्छ. भारतबाट आउने बजारमा खुल्ला खुल्ला बेचेको चिज चक्र तेलहरूमा चाहिँ के ल्याब टेस्ट छ त? राज्यले त्यो कुरा हेर्न पर्दैन. ए मैले त अस्ति पनि स्थानीय तहलाई भनिसकेको छु, तपाईँले लगाउने हाट बजारमा चाहिँ यो खुल्ला सामानहरूमा चाहिँ यो तपाईँले अलिकति चेक जाँच गरिदिनु पऱ्यो. खुल्ला सामान आइरहेको छ. नेपाली चिनीको 104 रुपियाँ होलसेल रेट हुँदा भारतबाट आएको चिनी 100 रुपियाँ यहाँ 80 रुपियाँ 90 रुपियाँ बिकेको छ भने त्यो त दुई नम्बरी नै चिनी आएको भन्ने कुरा त स्वतः प्रमाणित भयो नि. त्यो छिराउने काम कसले गर्छ? राज्यले गरेको छ. बोर्डर टाइट नगरिदिएर भने, उपभोक्तालाई जान नदिएर भने हो. कुनै व्यापार व्यवसायहरू गलत होलान्, सबैको हामीले जिम्मा लिन सकिँदैन. तर उद्योगी व्यवसाय साथीहरूले आफ्नो उद्योगलाई चाहिँ डामाडोल गर्ने गरेर पारी आएर काम चाहिँ गर्दैनन्. यो कुरा चाहिँ एकदम क्लियर कुरा छ. त्यसमा राज्यले चाहिँ पुलिस प्रशासनले आफ्नो हिसाबले मात्र काम गर्नु पऱ्यो. हामी 100 रुपियाँ बिक्न भएन, राज्यको लागि 100 रुपियाँ हामी नबिकौँ भन्ने मेरो सन्देश हो. अब यसो भनिरहँदा होइन, अब उद्योग व्यवसाय समग्र सानादेखि ठुला होइन बुटोल क्षेत्रमा भनौँ रूपन्देही क्षेत्रमै भनौँ होइन यो बहालकर अचाक्ली छ होइन. विशेष गरी बुटोलको मुख्य बजार अमरपद क्षेत्र लगायतका क्षेत्रबाट व्यवसायहरू पलायन भइरहेछन् होइन. मासु व्यवसायलाई पनि विभिन्न किसिमका समस्या भयो भन्दै बुटोल छोडेर तिलोत्तमा जाने लगायतका कामहरू पनि भए होइन. यो गरिरहँदा बहाल करको विषयमा स्थानीय सरकार या त यहाँको घरबाल सरोकार सङ्घ लगायतका घरबेटी होइन जसको घर छ जसले व्यावसायिक प्रयोजनका लागि घर दिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ? यो जुन बुटोललाई आर्थिक रूपमा चलायमान बनाउनको लागि थोरै भए पनि केही सहज हुने गरी र उपभोक्तालाई पनि सहज हुने गरी चाहिँ यो घरबालमा चाहिँ कसरी समायोजन हुनुपर्छ जस्तो लाग्छ? यो बालघर अहिले व्यापार नभएपछि अटोमेटिक महँगो लाग्ने, व्यापार छैन, व्यापार नलागेपछि त्यो अटोमेटिक महँगो भयो. हिजो बिहान व्यवसायहरू बोल्नु भएको थिएन, तपाईँले अमरपथमा 1.5 लाख रुपियाँ भाडा पनि तिरेर बस्नु भएको थियो, व्यापार थियो. आज तिसभरिमा एउटा उपभोक्तालाई सामान बेच्नु र हिजो बिहान 10 जना उपभोक्तालाई बेच्दाखेरि मार्जिन आउँथ्यो, तपाईँहरूले व्यवसायहरू गर्नुहुन्थ्यो. जब अहिले व्यापार बुटोलको बजार खास गरी तपाईँले ठ्याक्कै कुरा उठाउनु भयो, अमरपथ अमरपथ आज विस्थापित हुने अवस्थामा छ. किन छ भन्नुहुन्छ? त्यहाँको घर भाडा नै महँगो. अब व्यवसायले के सोच्नुपर्ने छ भने व्यापार होस् या नहोस् तिमी मेरो सटर चाहिँ खोल्दै पर्छ, तिमी कतिमा भाडामा बस्ने हो. र स्थानीय तहले पनि एउटा स्क्वायर फुटको आधारमा वैज्ञानिक भाडा दर, घरबेटीलाई पनि मार्नु परेन, व्यवसाय पनि मर्नु परेन. तिमीले कतिको बाल कर उठाएका छौ त्यो घरबेटीसँग, त्यसको भाडा चाहिँ सेक्रिफाइस गरिदियो भने तिमीले यति स्क्वायर फुटको भाडा लिग है भनिदियो भने स्थानीय तह भनेको एउटा सरकार हो, त्यो सरकारले हडप्न सक्छ, गर्न सक्छ. किन सक्दैन भने अहिले बजार सुस्ताएको छ, बजार पलायन हुने अवस्था भयो. बुटोल बजार हामी उद्योगिक व्यवसाय बुटोल बजार कसरी गुन्जार गराउनुपर्छ भने छौँ. स्थानीय तहले पनि प्रयत्न गर्नुपर्छ. र घरबेटीहरूले यो बजारमा व्यवसाय बसेनन् भने तपाईँका घरहरू भोलि 5 तला 7 तला भएका घर त 1 तलामा तपाईँ बस्नु होला, अरू 6 तला त खाली हुन्छ नि. त्यो त भूतबङ्गाला बन्ने अवस्था पनि आउन सक्छ. हाम्रो पुरानो भाषा हो नि त यो मान्छे बसेन भने भूतबङ्गाला भन्ने होइन, मैले यो शब्द प्रयोग गरेँ. यो शब्द पनि यो पनि आउन सक्छ. त्यस कारण हामीले अहिले कसरी हुन्छ व्यवसायलाई स्थापित गर्नको लागि हामीले भाल करमा कति पर्सेन्ट कटौती गर्नुपर्ने हो गरेर घरबेटी र स्थानीय तहको बिचमा हामीले चाहिँ समन्वय गरेर घर बनाउनेको पनि लगानी छ, व्यवसायको पनि लगानी छ. घर बनाउनेले एउटा घर मात्र लगानी बनाएको छ तर व्यवसायको ठुलो लगानी छैन. उसले यहाँ मात्र लगानी गरेको छ नि, त्यही व्यापारमा त्यसैको घरमा उहाँकै घरमा बसेर बाहिर बाहिर बजारमा सामान पठाएर पैसा कति फिर्ता आएको छ. यहाँ हामीले बजारमा सुन्छौँ
मेरो 50 लाखको डेकोरेसन हो आज घरबेटीले छोडेर जानुस् भन्नुहुन्छ यो अवस्था अहिले चाहिँ बुढोलमा सिर्जना नगरिदिनुहोस् सक्नुहुन्छ घरबेटीलाई 70,000 भाडा दिनुभएको छ भने त्यसलाई 50% घटाएर 35,000 झारिदिनुहोस् सक्नुहुन्न भने पनि अझै घटाइदिनुहोस् तपाईँका पनि होला नि ब्याङ्किङ प्रक्रियाका होला नि ब्याङ्कको ब्याज दर पनि घटेको छ भने तपाईँले त्यो पनि ब्याज दर अनुसार के समायोजन गरिदिनु भने अहिले तपाईँ हामी व्यापारी र घर बेसी बिचमा विन विनको अवस्थामा एउटा मित्रवत व्यवहारमा रह्यौँ र गऱ्यौँ भने यहाँको विषय हुन्छ र अवश्य बजार अहिले पहिलाको जस्तो बुटोल छैन बुटोल अहिले बेलवासदेखि अगाडि जाँदा हेर्नुहोस् त सालजन्डीमा हेर्नुहोस् होइन यहाँ गएर तिलोत्तमाको मणिग्रामको बजार हेर्नुहोस् ठुला बजार भइसक्यो र बजार विस्तार हुने क्रममा चाहिँ बुटोल कम भएको र यद्यपि यहाँका सरकारी निकाय अफिसहरू बाहिर जाँदा बुटोलको चलायमान चाहिँ कम देखिएको छ चाहे त्यो स्थानीय तहले प्रयत्न नगरेको हो कि र चाहँदा चाहँदै पनि राजधानी यहाँबाट यहाँको स्थानीयले चाहँदा चाहँदै पनि राजधानी गयो राजधानी गइसकेपछि बुटोल चाहिँ आफैमा पनि आदि ओत चाहिँ घट्यो बुटोलको आदि साग घट्यो यहाँ मान्छेको फ्लो चाहिँ आदि घट्यो र स्थानीय तहले पनि अब खास गरी हामीसँग उपलब्ध स्रोत र साधन जग्गा व्यवस्थापन गर्न नसक्दा बुटोलको मेन बजारबाट सरकारी अफिसहरू मालपोतहरू नापेहरू बजारभन्दा बाहिर गइसके यातायातहरू बाहिर गइसकेपछि मान्छेको फ्लो चाहिँ अटोमेटिक घटेको छ अब बुटोलमा दुईवटा कुराले मात्र बुटोल आउन सक्छ एउटा आन्तरिक पर्यटन र बाह्य पर्यटन जुन हामीले इन्डियाको सुनौली बजारभन्दा अगाडि गोरखपुर बिहारको त्यहाँको मान्छेहरूलाई चाहिँ हामीले एउटा लुम्बिनी पछि यो एउटा बुद्ध सर्किट बनाएर घुमाउन सक्यो भने पर्यटनले मात्र बुटोलको हब हुने हो तपाईँले अघि जोडेको अन्तर्राष्ट्रिय विमानस्थल यो अहिले भन्दा हामीले चलायौँ चल्यो भन्ने छ यो राम्रै हो तर यसलाई कन्टिन्यू गर्न सक्छ कि सक्दैन यहाँ डाइरेक्ट फ्लाइट अहिले त हामी ट्रान्जिटको मात्र कुरा सुनिरहेको छौँ यहाँ डाइरेक्ट हामीले गराउन सक्यौँ भने यहाँका होटेल व्यवसायहरू चल्छन् पर्यटनको हुन्छ चारवटा पाँचवटा हेर जहाज आएर गुड्यो भने करिब 2,500 मान्छेको फ्लो हुन्छ त्यो मान्छे बुटुलको मान्छेमा आएर बस्छ या भैरवाकैमा बस्छ जहाँ बस्यो भने कुनै कुनै व्यवसाय त चल्छ नि आज स्थानीय तहले स्थानीय व्यवसायहरूले लगानी गरेको त्यसमा चाहिँ केही एउटा उत्साह आए पनि यसलाई दीर्घकाल हुन्छ कि हुन्न भन्ने हामीसँग एउटा के छ भन्दा सरकारको ले गर्न सक्छ कि सक्दैन भोलि यसलाई कन्टिन्यू गर्छ कि गर्दैन कसैको हचुवा भरमा लै भोलि एउटा भैरवमा जहाज ल्यान्ड हुँदैन भनिदियो भने यो चाहिँ फेरि यो अवस्था आउँछ कि बिचमा पनि चलेको थियो नि होइन बिचमा फेरि चलेन फेरि अहिले चल्यो त्यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ एउटा स्थिर नीति बनाएर यहाँका उद्योगिक व्यवसायहरूले लगानी गर्ने वातावरण थियो एयरपोर्टलाई देखेर गर्नुभएको थियो उहाँहरू चाहिँ रात हुने अवस्था चाहिँ देखिन्छ अब तपाईँ बुटोल उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्छ होइन कार्यसमिति सदस्य हुनुहुन्छ अब यति बेला भनौँ यो अहिलेको सिजन चाहिँ मेला महोत्सवको सिजन हो रूपन्देहीका विभिन्न ठाउँमा मेला हुँदैछ तपाईँहरूले पनि बुटोल मण्डपमा मेला सञ्चालन गर्दै हुनुहुन्छ त्यसको तयारी के भइरहेछ र यिनी मेला महोत्सवले व्यवसाय प्रवर्धन गर्छन् त यो अहिले खास गरी व्यापार व्यवसायको मेला भन्दा पनि यसलाई उद्योगिक व्यवसायहरूको प्रवर्धनात्मक खालको हामीले औद्योगिक व्यापार मेला भनेका छौँ यो सधैँ लाग्ने भए सानो व्यवसायहरूलाई पनि असर हुन्थ्यो या उद्योगीहरूले जसले आफ्नो सामान प्रमोसन गर्न सक्नुभएको छैन जसले आफ्नो लगानीको अभावमा बजार हिँड्न सक्नुभएको छैन जसले बजारमा ब्यानरहरू बनाएर आफ्नो प्रचार गर्न सक्नुभएको छैन त्यो उहाँहरूलाई चाहिँ हामीले सीमित ठाउँ दिएर आफ्नो सामान पनि उपभोक्ता सामान चिनाउनुहोस् है भन्ने यो अवसर हो यद्यपि मेला सञ्चालन गर्ने विधि र प्रक्रिया छन् हामी बुटोल उद्यमान सिंहले स्थानीय तह प्रदेश तह र सङ्घीय सरकारको विधि र प्रक्रियामा टेकेर मेला गर्दैछौँ यो मेलामा हामीले खास गरी उद्योगिक व्यवसायको नयाँ प्रविधि कसरी भित्राउन सकिन्छ र कृषिलाई चाहिँ कसरी सम्वर्धन गरी मान्छेलाई आधुनिकरण कृषिमा कसरी लान सकिन्छ र बुटोलको बजारलाई चाहिँ अझै गुन्जार गराउन या यसलाई सधैँ स्थायित्व दिएर कसरी चलाउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू लिएर आउँदैछौँ त्यस्ता खालका गोष्ठी गर्दैछौँ नयाँ उद्योगी साथीहरूलाई चाहिँ डेमो गरेर प्रदर्शन गरेर उपभोक्तालाई आफ्नो पहिचान मेरो वस्तु यस्तो छ मेरो वस्तु प्रयोग गरिदिनुहोस् है भने एकै ठाउँबाट हामीले खास गरी यो व्यापारभन्दा पनि प्रविधि र आधुनिकरणमा चाहिँ उद्योगिक व्यवसायहरूलाई कसरी लान सकिन्छ भन्ने कुराको मात्र हामीले खास गर्छौँ हामीले व्यापारमा त्यत्रो ठुलो ध्यान त्यहाँ दिएका हुँदैनौँ हाम्रो खास गरी उद्योगी साथीहरूलाई ल्याउने तपाईँहरूको आफ्नो डेमोन्स्ट्रेसन गर्ने सामानहरू प्रदर्शन गर्ने उपभोक्तालाई चिनाउने आज मेलामा आएको साथीले भोलि गएर दोकानमा त्यही सामान माग्दियो भने उद्योगीहरूको व्यापार बढ्यो भने खास गरी हाम्रो व्यापार प्रवर्धनको लागि हाम्रो यो मेला हो अब तपाईँले यसो भनिरहे पनि उपभोक्ताले या त व्यवसायी केही व्यवसायीले पनि स्टक क्लियरेन्स र केही सस्तो सामान पाइने अपेक्षा चाहिँ बढी हुन्छ मेला महोत्सवबाट
भनेको बुटवलको मात्रै होइन कि समग्र जुनसुकै क्षेत्रमा रूपन्देहीका विभिन्न ठाउँमा तिलोत्तमा देवदह सैनामैना भैरवा होइन बुटवल लगायतका क्षेत्रमा मेला भइरहेको छ सँगै कपिलवस्तु लगायतका जिल्लामा पनि मेला छ नवलपरासीमा पनि मेला हुँदैछ यसरी लगातार मेला महोत्सव हुँदा केही सस्तो सामान पाइने आशामा उपभोक्ता जाने र व्यवसायीले स्टक क्लियरेन्स गर्ने कुराहरू पनि त बाहिर आउँछ यो चाहिँ कतिको सही होला यो भन्नुहोस् होइन त्यस्तो हुँदैन अहिले किन हुँदैन भन्नुहुन्छ भने अहिले एउटा कुरो सामान्य ढुवानीमै राज्यले जुन राज्यको नीति छ बिल बिजक जारी गरेर नै हाम्रो मेला स्थलसम्म उहाँहरूले एउटा अनलाइन बिलिङ गरेर ल्याउनु पर्ने हुन्छ सिधै बोकेर ल्याउन पाउँदैन आफ्नो गोदामदेखि अर्को गोदाम त्यसलाई चाहिँ एक हिसाबले गोदामै मान्यो भने त्यहाँ आउँदा चलानीको आधारमा आउनुपर्छ र यो स्टक क्लियरेन्स गर्ने कुरा अब उपभोक्तालाई काटेर उपभोक्ताले चाहेको अवस्था भयो भने बिल उद्योग साथीहरूले त्यहीँ पनि उपलब्ध गराउनुपर्छ बिल त हामीले त्यहाँ उपभोक्ताले ल मलाई यसको बिल दिनु छ भने त हामीले बिल दिन राजी हुनु पऱ्यो नि त उद्योगीहरू त होइन बिल छैन भनेर सामान बेच्न त पाइएन त्यस कारण त्यहाँ उपभोक्ताको चाहना अनुसारको उपभोक्ताले चाहे अनुसारको र हाम्रो संस्थाले पनि हामी पनि त उद्योगी व्यवसायी हो हामीले आज गलत काम गऱ्यौँ भने भोलि स्थानीय व्यवसाय मित्रहरूले हामीलाई के भन्नुहुन्छ त्यसै हामीले यो स्टक क्लियरेन्स गर्नेको नाममा हाम्रो मेलाभित्र हुने अवैध गतिविधिमा हामी चाहिँ एकदम सचेत र सचेत छौँ हामी त्यस्ता कामहरू हुन दिँदैनौँ यद्यपि वस्तु प्रमोसन गर्ने कुरामा उद्योगी साथीहरूले आफ्नो हिसाबले प्रफुल्ल भएर वस्तु प्रमोसन गर्नुहुन्छ त्यो हाम्रो खास गरी उहाँहरूलाई चाहिँ बजारमा छिटछिट हुँदा हामी करिब करिब 5 लाख मान्छे त्यहाँभित्र आउने हाम्रो योजना छ 5 लाख मान्छेलाई त्यो उहाँहरूको वस्तु देखाइदिउँ भने पनि उहाँहरूको बजारीकरणमा सहयोग पुग्छ र बजारीकरण नै सहयोग हुने हिसाबको मेला हो यो खास गरी यसमा चाहिँ व्यापार मेला एक हिसाबको आफ्नो छुट्टै ट्रेन हुन्छ तर हामीले यसलाई चाहिँ औद्योगिक व्यापार मेला भनेछौँ उद्योगसँग रिलेटेड मेला हो यो त्यस कारण हामीले उद्योग स्थापना गर्नलाई हामीले के कस्ता सामग्रीहरू चाहिन्छन् र त्यस्ता खालका अब नेपालमा उद्योगको भविष्य के छ भन्ने खालका गोष्ठीहरू पनि गर्दैछौँ त्यस कारण यो मेलामा चाहिँ हो सानो व्यवसायहरूलाई पिर पर्न सक्छ होइन आज त्यहाँ सस्तोमा बेच्दियो उता बेच्दियो उता बेच्दियो भन्ने हुन्छ तर हामीले उद्योग साथीहरूलाई के भनेको छ भने तपाईँको बजार प्रमोसन गर्ने ठाउँ हो यो व्यापार गर्ने भन्दा पनि बजारमा चाहिँ तपाईँको वस्तु चिनाउने ठाउँ हो भनेर हामीले त्यो खालको कन्भिन्स गरेर उद्योग साथीहरूलाई त्यसरी भित्र हुन्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ होइन अन्त्यमा मेलाको तयारी के भइरहेछ कसरी हुँदैछ होइन कति गतेदेखि कति गतेसम्म के हुँदैछ मेलामा त्यो एकदम छोटकरीमा बताइदिनुहोस् मेलामा हाम्रो पुसको 3 गतेदेखि 18 गतेसम्म हुँदैछ हाम्रो मेला अहिले तपाईँ पनि आउनुहोला हाम्रो मेला मिडिया मार्फत नै प्रचार गरिदिनु होला म सबै मिडियाका साथीहरूलाई हार्दिक अनुरोध गर्छु बुटोलको मेला महामेला हो यसलाई हामीले महामेला बनाउन खोजेका छौँ र यहाँ आउने उद्योगी व्यवसाय पनि सन्तुष्ट भएर मेरो सामान चाहिँ प्रमोसन भयो है ब्रान्डिङ भयो आज मैले बजारमा केही त्यो मेलामा गइसकेपछि मैले सामान बजारमा जान मलाई सहज भयो भन्ने परिस्थिति हामीले निर्माण गर्दैछौँ हामीले विभिन्न उपसमिति बनाएर काम गरेका छौँ यसको मूल समारोह समितिको अध्यक्ष चाहिँ हाम्रो सङ्घीय अध्यक्ष हरिप्रसाद अर्याल हुनुहुन्छ भने अरू उपाध्यक्षहरूलाई विभागीय संयोजक दिएको छ र कार्यसमिति साथीहरूलाई पनि आफ्नो हिसाबले विभागीय संयोजक दिएको छ विभागीय संयोजकको हिसाबले हामीले चाहिँ मेला गऱ्यौँ र मेला गर्ने क्रममा हामीलाई चाहिँ विभिन्न अवरोधहरू अप्ठ्याराहरू आउँछन् तर त्यसका लागि सबै बुटोलवासीहरूले चाहिँ यसलाई चाहिँ सहजका रूपमा यो हाम्रै मेला हो यो हाम्रै स्थानीय यो के भन्दा एउटा ब्रान्ड बनिसकेको छ 2041 सालदेखि राजा वीरेन्द्रको पालादेखि उद्घाटन भएको मेला अहिले पनि हामी सम्भवतः मिल्यो भने राष्ट्रपतिबाट उद्घाटन गराउने तयारीमा छौँ सम्भवतः मिल्यो भने अब यदि यो अझै ठ्याक्कै फाइनल भइसकेको अवस्था छैन र यो मेलाले एउटा चाहिँ के भन्दा लुम्बिनी प्रदेश नै गुन्जार गराउने र बुटोलको मेला भनेको महामेला हो यो चाहिँ हाम्रो एउटा पर्व हो भन्ने रूपमा सबै व्यवसाय साथीहरूले सहयोग गर्नुहुनेछ र खास गरी पत्रकार साथीहरूले यसलाई चाहिँ अझै प्रचार प्रसारमा व्यापक र तपाईँहरूले हामीले त्यहाँ भएका अहिले कुनै कमी कमजोर छ भने त्यसलाई सुधार्ने मेला सुरुभन्दा अगाडि सुधार्ने अवसर दिने र मेलापछि यसलाई चाहिँ प्रतिबन्धको रूपमा चाहिँ सूचना सम्प्रेषण गर्ने कुरामा मिडियाका साथीहरू सबै लाग्नुहुनेछ भन्ने मेरो अपेक्षा छ र खास गरी हामीले अहिले मेलामा ठुलो लगानीमा विभिन्न कार्यक्रमहरू गर्दैछौँ त्यो कार्यक्रममा सबै लुम्बिनीवासीहरू सरिक भइदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले बोलाइदिनु भयो आफ्ना कुरा राख्न दिनुभयो बुद्ध टेलिभिजन परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद पाण्डे युवा उद्योगी व्यवसायी एवं बुटोल उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य आज हामीले नेपालमा युवा उद्योगी व्यवसायीको अहिलेको अवस्था लगानी गर्न सक्ने अवसर सँगै अहिले युवा उद्योगी व्यवसायीले भएका समस्या चुनौती लगायतको विषयमा कुराकानी गरौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते